आज हामी लमजुङ सरगाउँ माउगाउँको चाहिँ यहाँ आज भ्रमण भइरहेको छ। मेरा आदरणीय भेना दिदी, आदरणीय दाई भाउजू, भान्जा नरेन्द्र, छोरी मोतीमाया, पाताली अन्जु गुरुङ, ड्राइभर भाइ पदम राणाभाट लगायत 9 जना यहाँ टुर हुँदैछ है अहिले यहाँ। हाइडो पावरको ड्याम साइडबाट जान्यो काफी पुग्छ फड्के क्या पिज्जा
तपाईँ गएको हुनु तिमीहरू केही चाहिँ बसेर भन्नु तपाईँ चाहिँ उहाँले आफ्नो मतलब यो शिक्षकको उहाँ चाहिँ नि नेपाल सरकारको लोकसेवा आयोगबाट चाहिँ नि नियुक्ति भएर यो वनस्पति माध्यमिक विद्यालयको उहाँ शिक्षक हुनुहुन्छ र बचेको समयमा उहाँले चाहिँ नि एउटा आफ्नै बारीमा थुप्रै आफूलाई चाहिने घरको सामग्रीहरू लसुन प्याज खुर्सानीहरू केराहरू सुन्तला जामिर र मह पनि मह पनि थुप्रै मतलब अब यो रोप्नुहुन्छ अहिले थोरै धाराहरू उहाँले चाहिँ लगाउनु के अरे ल्याउनु भएको छ नेपाल सरकारको अनुदान र आफ्नो लगानी दुवै मिलाएर हालेको छ गर्नुभएको छ यति राम्रो जति पनि चाहिने सामग्रीहरू सम्पूर्ण उहाँले आफ्नो यो समय निकालेर समयभित्रमा उहाँले उपलब्ध गर्नुभएको छ र उहाँको यो परिश्रमलाई हेर्नलाई हामी पोखराबाट आज हामी यहाँ आएका छौँ काकी र काकाले आफ्नै बारीमा रोपेको प्याज मोतीमाइले साइज गर्छ होला अब यो सबै मतलब यो कफीहरू केराहरू सुन्तलाहरू सबै उहाँले जो छ आफ्नो समय निकालेर 10 बजेबाट 4 बजेसम्म उहाँ शिक्षकको दरबन्दीमा वनस्पति माध्यमिक विद्यालयमा उहाँ कार्यरत हुनुहुन्छ र त्यस पश्चात बिहान बेलुकी चाहिँ उहाँले त्यो समयलाई निकालेर एउटा यो आफ्नो घरमा चाहिने सम्पूर्ण सामग्रीहरू यहीँ उपलब्ध गराएको छ र बचेको चाहिँ नि उहाँले आय आर्जनको बाटो पनि खोल्नुभएको छ र यो सुन्तलाहरू केराहरू लसुन खुर्सानी प्याज जामिर यो सबै चाहिँ उहाँले यहाँबाट निर्यात गर्नुहुन्छ यो कुम्लुङ गाउँ भोजे उता मब्याउ कोमरो तोबो यता टक्सर गिलुङ नजिकको गाउँमा उहाँले आफैले मतलब निर्यात गर्नुहुन्छ र त्यही कारणले हामी सबैले मतलब परिश्रम गर्न एउटा माध्यम चाहिँ नि अब उहाँले एउटा देखाउनु भएको छ र यसलाई हामी सबैले अमल गर्नुपर्छ र यस्तै परिश्रम गऱ्यो भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ र आय आर्जनको बाटो पनि मतलब हामीले आफ्नो जीविका चलाउनलाई चाहिँ आत्मनिर्भर पनि हुन सकिन्छ। त्यस कारणले उहाँले यो गरेको चाहिँ नि हामीले सुनेको मात्रै थियौँ र आज हाम्रो परिवारभित्र आफ्नै सोल्टी र बहिनीले यो उपलब्धि गराएको चाहिँ नि हामीले प्रत्यक्ष यहाँ हेर्न पायौँ। त्यस कारणले हामी अति खुसी छौँ उहाँको सम्पूर्ण परिवारलाई। अहिले उहाँको छोरा पनि ITI पढ्दै हुनुहुन्छ उहाँ पोखरामा लायन्स क्लब माटेपानीमा उहाँ चाहिँ अध्ययन गर्दै हुनुहुन्छ। त्यस कारणले उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छौँ। पोखराबाट हामी बिहान 7 बजे हिँडेर अहिले 10 बजे हामी आइपुग्यौँ। राणाभाटको गाडी लिएर आएको थियो र उहाँले एकदमै आरामदायक हिसाब किताबले आफ्नो वाहनलाई यहाँ जस्तो आइपुगेका छौँ हामी। केही बेरमा चाहिँ फेरि हामी फर्कने कार्यक्रम गरेका छौँ। यति राम्रो यो प्याज हो
यो तलको जति पनि मतलब यो तल्लो ग्राउको प्याज हो, यो माथिल्लो माझको लसुन हो, उतापट्टि पनि लसुन हो र यो जति पनि छ अहिले उहाँले पहिलो किता चाहिँ अहिले सुन्तला लगभग 100वटा बिरुवा रोपेको छ, कफीको पनि रोपेको छ। यो सुन्तलाको बिरुवा चाहिँ गुम्लेबाट लिएर आएको है? यो चाहिँ नि अहिले मतलब जामिरको हो, त्यो माथिल्लो 2-3टा बुट चाहिँ जामिरको पनि लगाउनु भएको छ उहाँले। यसमा चुक निकालेर आफ्नो घरमा चाहिने चुक पनि आफै उपलब्ध गराउनुहुन्छ। धेरै भयो भने पोखरातिर पठाउँछ। सबैले अमलमा ल्याउनुहुन्छ होला भन्ने हामी पनि अपेक्षा गरेका छौँ। सबैलाई यस्तै परिश्रम गरेर आफ्नो आत्मनिर्भर हुनुपर्छ जस्तो मैले लाग्छ। त्यस कारणले उहाँको एउटा परिश्रमलाई एउटा मूल्याङ्कन गरेर हामी सबै महिला पुरुष केही नभनिकन आफ्नो समयलाई सदुपयोग गरेर सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो ठाउँलाई कसैले बाँझो नराखिकन एउटा खेती किसानतिर सबैले ध्यान बचेको समयलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। कपडा लगाउनु पर्यो है।
काशीमा हो मामा गाउँ भ्रमणमा आउँदैछ मोतीले आज ठिक गरेछ है भिडियो चाहिँ राम्रो भयो है थ्याङ्क यू क्यामेराम्यान मोतीमा
Thank you.
माफ गरिदिनुहोला। आज लामो समय पछाडि एउटा खुसियालीमा हाम्रै स्वर्गीय कान्छा छोराको यो बुढबुढी कार्यक्रममा हामी यहाँ आएका थियौँ। त्यसमा दाइ दिदी हामी सबै आएका थियौँ। त्यसमा सोचिदिने कुरा राखेर मैले त्यति ठुलो सहयोग गरेर जस्तो चलाएको थिएँ, तर यहाँहरूले सम्झिनु भयो रहेछ। यहाँहरूलाई म लगायत मेरो सम्पूर्ण परिवार तर्फबाट धन्यवाद चाहन्छु। आज यस कार्यक्रमका सभाध्यक्ष तथा आमा समूहका अध्यक्षज्यू, बाबा समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, मेरा पूज्यनीय बाजे बजे, मामा माइजू, मोहल्लो मोर्च्यो लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँहरूको म भान्जा साइला नानी विष्णुमा साइला भनेर चिन्छन्, साइला विष्णुको साइला तिलक गुरुङ र मेरो धर्मपत्नी अन्जु चौस्यो, त्यस्तै गरी मेरो पूजनीय दाजु चन्द्रबहादुर गुरुङ र भाउजू चन्द्रमाया गुरुङ, त्यस्तै गरी आदरणीय मेरो पूजनीय नेता लालबहादुर गुरुङ र मेरो पूजनीय दिदी विष्णु गुरुङ र दिदीकै छोरा सिङ्गापुरे आर्मीमा कार्यरत, हाल भर्खरै 1 महिना मात्रै भयो उहाँ पेन्सनमा निस्किनुभयो। हाम्रो भान्जा नरेन्द्र गुरुङ र उहाँको धर्मपत्नी मोतीमाया गुरुङ, हामी सबैको हामी आज एउटा खुसियाली जस्तो एउटा जोडी भएर आएको छ। 4 जोडी, दाइको जोडी, भेनाको जोडी, मेरो आफ्नै जोडी र भान्जाको जोडी, 4वटा परिवार भएर हामी यहाँ उपस्थित रहेका छौँ। यहाँहरूले जुन किसिमको सम्मान गर्नुभएको छ, हामी यहाँहरूप्रति एकदमै आभारी छौँ। यस्तै राम्रो कार्यक्रममा यहाँहरूसँग भेट हुने अवसर पाउनेछ भन्ने मैले आशा र विश्वास लिएको छु र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट यहाँको आमा समूहलाई, बाबा समूहलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुरा भन्नुभन्दा पनि यहाँहरूको आशीर्वादले यहाँहरूको भान्जाको परिवारहरू, भान्जीको परिवारहरू एउटा हेर्दा सकुशल परिवारमा अहिले देखिरहेको छ र यहाँहरूको आमा समूहको यो गाउँको कुरामा नभइकन यहाँको विद्यालयका भाइ बहिनीहरू पोखरा आउने क्रममा, भ्रमण आउने क्रममा यहाँ पोखरा समाजको अध्यक्ष मेरो आदरणीय दाइ सुब्बा चन्द्रबहादुर पनि अध्यक्ष भएको नाताले यहाँको युवा भाइ बहिनीहरूसँग मेरो अलिकति नजिकको नाता भएको हुनाले हामीलाई पनि सूचना भएको हुनाले यहाँको भाइ बहिनीहरूलाई पनि हामीले केही चिसो पानी, तातो पानी पिलाउने पनि अवसर पनि यहाँको हाम्रो बहिनीहरूले दिनुभयो। यहाँको शिक्षिका भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आइने सबै तपाईँले मान्नुभएको हो, हामी पनि यहाँ उपस्थित भयौँ। यसरी नै भेट हुन पाओस्। आज हाम्रो परिवारबाट धेरै त होइन, तर सुभाष मात्रै, म पनि रिटायर मान्छे, आरामको बल्लो खाएर आइसकेको र हामी परिवार तर्फबाट एउटा हजुरले सम्मान गरेपछि त्यो खाली थाल किन फर्काउने भनेर चाहिँ यसो चाहिँ है धेरै होइन। म यहाँहरूको भान्जा साइला तिलकको तर्फबाट 5000 रुपियाँ है आमाहरूको समूहलाई आमाहरू पाउनुहुने है। अनि हाम्रो दाइ चन्द्रबहादुर र उहाँको श्रीमतीबाट 5000 रुपियाँ। त्यसै गरी हाम्रो आदरणीय लालबहादुर गुरुङ र त्यसै गरी दिदी विष्णुको तर्फबाट 5000 रुपियाँ। त्यसै गरी तपाईँको नाति अब हाम्रो सिङ्गापुरे आर्मीमा भर्ती भएर पनि अहिले भर्खरै 1-2 महिना भयो पेन्सन आएको। भान्जा अलिक तातै छ है, दाइ पनि पुऱ्याउनु, भेनाले पुऱ्याउनु, पनि पुऱ्याउनु भएको हुनाले म नयाँ मान्छे अलिक थप्छु भनेर उहाँले चाहिँ 10,000 रुपियाँ गर्नुभयो है। 10,000 यो आमा समूहलाई चाहिँ के तपाईँले 25,005 रुपियाँ हामीले यसो जम्मा बनाएको छौँ र हाम्रो सिङ्गापुरे आर्मीका हाम्रो भान्जा मुखिया चन्द्रबहादुर गुरुङ र आदरणीय दाजु चन्द्रबहादुर गुरुङलाई यो रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै र यो रकम पनि लिइदिनु हुन हाम्रो सिमी अध्यक्ष हुनुहुन्छ, यसो यसलाई चाहिँ पनि ग्रहण गरिदिनु होला भन्दै मेरो
भनाइहरू पनि यहाँ आशा गर्छु। फेरि पनि सर्वप्रथम त यहाँ सम्पूर्ण उपस्थित बाबा पाइजहरू मनोमर्सेहरू बहिनीहरू भान्जा भान्जीहरूमा सम्पूर्णलाई मेरो साइना अनुसारको सेवक शुभाशिष तथा नमस्कार छ स्वीकार्नुहोला। र आज म जन्मिएको ठाउँ 2007 सालमा मङ्सिरको 28 गते यही स्थानमा म जन्मिएको हो र त्यस पश्चात म 2016 सालमा मेरो फेरि पनि एउटा जन्मस्थल भन्ने कुरा चाहिँ एउटा नागरिकतामा जाहेर गरेको हुनाले याङ्जाकोटलाई मैले जो प्राथमिकता दिनुपर्ने अवस्था आएको हुनाले म याङ्जाकोटवासी छु। तर जन्मिएको हिसाबले म यहाँ चारा गाउँ हुनुपर्ने हो र फेरि पनि नातापाता मेरो सधैँ सधैँ छ हजुरहरूसित र फेरि पनि आफ्नो जन्मस्थल भनेको चाहिँ सधैँ प्यारो हुँदो रहेछ। मैले दिन केही पनि सक्दिनँ, फेरि पनि माया ममता भन्नेप्रति हजुरहरूको त्यति सदा रहिरहने मेरो माया ममता हजुरहरूसित सधैँ सधैँ छ। र मैले अहिले पनि भनिसकेँ हजुरहरूको सेवा गर्ने मैले अवस्था पाइएको थिएन र कुनै मेरो आर्थिकले पनि भ्याइएन र हजुरहरूलाई दिउँ भने पनि मेरो साथमा उति मतलब प्रशस्त प्राप्त केही पनि नभएको हुनाले फेरि पनि मेरो भान्जा भान्जीहरू सबै छोराछोरीहरू पोखरा आउनुभएको थियो दुईखेर उहाँहरू भ्रमणमा आउनुभएको थियो र त्यति उहाँहरूलाई छ बस्ने व्यवस्था र खाने व्यवस्था हाम्रो सानो भाइले गरिदिनु भयो एकखेर र उहाँ फेरि तल्लो चारा गाउँको हाम्रो मनोकृष्णको कान्छा बाबुको ज्वाइँ हाम्रो युवराज गुरुङ र यहाँ फेरि साइदाले फेरि आएको फेरि उहाँले बन्दोबस्त गरिदिनु भएको थियो र यो अवसर उहाँहरूले एउटा भान्जा भान्जीहरूलाई हाम्रो इष्टमित्रहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेवा दिने अवसर त्यतिखेर मात्रै पाएँ र त्यसलाई पनि हजुरहरूले ठुलो सोचिदिनु होला। हाम्रो तर्फबाट सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरू शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई जो छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र उहाँको उन्नति प्रगति र स्वास्थ्य दीर्घायुको पनि म कामना गर्न चाहन्छौँ र सम्पूर्ण यहाँ चारा गाउँको उपल्लो तल्लो चारा गाउँ अथवा यतातिर जहाँ पनि बसोबास गर्नुभएको छ उहाँहरूलाई आज भेट्न पाइए र नभेटे तापनि एउटा यहाँ आएर भेटेर जाँदाखेरि चाहिँ अति खुसी लागेको छ। सम्पूर्ण परिवार मेरो कान्छा भाइको श्रीमती चाहिँ हाम्रो सोल्टीकै मतलब छोरी हुनुहुन्छ। सबैले मान्छे त नेपाली हो बेसी माया रहेछ यहाँ है र यसै गरेर उहाँहरू पनि हिजो बेलुकासम्म आउने थियो र उहाँहरू पोखरा नझर्दिएको हुनाले उहाँ आफ्नो व्यवस्थामा व्यस्त हुनुहुन्छ। उहाँ शिक्षक हुनुहुन्छ, त्यस कारणले चाहिँ उहाँ आउन सकिएन र अब मेरो काइला भाइ काइला परिवारहरू छ उहाँलाई चाहिँ आउनु उपस्थित गराउन सकिएन। हामी 4 भाइ 2 बहिनी हो र हजुरहरूलाई जो छ यो अवस्थामा यो राम्रो मौसममा हजुरहरूसित भेट्न पाइयो। सम्पूर्ण हाम्रो मामा माइजीहरू मनोमर्सेहरू हाम्रो बहिनी भान्जीहरू सबै जति पनि यहाँ बस्नु भएको छ हाम्रो इष्टमित्रहरूलाई पुनः एकखेर फेरि पनि म सेवाको शुभाशिष तथा नमस्कार टकाउँदै मैले जो छ हामीहरूले ठुलो रकमले हजुरहरूलाई जो छ सहयोग गर्न सकिएन। यसै गरेर हजुरहरूले जो छ गाउँवास एक दिन हामी के अरे सहरमुखी भए तापनि गाउँमुखी फर्कने अवस्था बनाइसकेको छ। घर घरमा गाडी पुगेको छ, घर घरमा धारा पुगेको छ, घर घरमा जो छ बिजुली बलेर झलमल भएको छ। यस अवस्थामा सायद बजारमुखी चाहिँ गाउँमुखी बन्ने चाहिँ अवस्था आइसकेको छ। नेपाल सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान चलाएको थियो, सिंहदरबार गाउँमा भन्ने चलाएको थियो। त्यो अवस्था अहिले आइसकेको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरू हामी यो चिसो हावामा यहाँ कोरोना पनि लाग्दैन, केही पनि लाग्दैन। त्यस कारणले यो स्थानमा चाहिँ सबै बसोबास गरेर सबै मिलेर आफ्नो आफ्नो ठाउँबाट जे हुन्छ जस्तो पाउँ जहाँ पुग्छ यो गाउँलाई चाहिँ एउटा अगाडि बढाउनको लागि सब एकजुट भएर एकसाथ भएर एउटा मन भएर एउटा ढिक
भएर हामी लाग्नुपर्छ। कुनै पनि असम्भव चिज न सम्भव हुन्छ कुनै पनि चिज। त्यस कारणले हामी एक भएर लाग्यौँ भनेदेखिलाई कुनै चिज असम्भव छैन जस्तो मैले लाग्छ। र आज हजुरहरूसित यसरी बसेर एउटा मतलब सबैसित खाएर पिएर एउटा मस्त गरेर पनि हजुरहरूसित भेटघाट हुन पाउँदाखेरि म जिन्दै स्वर्ग पुग्यो जस्तो मलाई लाग्दछ। र हजुरहरूको आशीर्वाद चाहिँ हाम्रो माथि लागिरहोस् र हामी पनि हजुरहरूसित यस्तै अवस्थामा सधैँ आउनु पाओस् भन्दै मेरो यो सानो दुई शब्द यही अन्त गर्न चाहन्छु। बहुत धन्यवाद सबैलाई फेरि।
झर्दैछ भन्थ्यो कि त्यहाँ बेकार खोला छैन भाइले छक्कै खोलो पोलो क्या मोती भइदिइहाल्छ हेर्दैछ अब कस्तरी हेरे कि यिनीहरू खेलेर इच्छा बाध्य माल भरेपछि बाटो जाम गर्नलाई हो झाड्ने रहेछ यस्तो गरेर राखेर राख्छ यो यहीँ ओछ्याउने होला खालका त हो त्यो त देखाउँदैछ यसले अहिले हामीलाई उछिन्छ